नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा विभाजनप्रति असन्तुष्टि जनाउँदै वामदेव गौतमले गरे दुवै समूहमा नजाने घोषणा। ओली र प्रचण्ड माधव समूहले विश्वासघात गरेको आरोप पार्टी एकता गर्नुपर्नेमा जोड। प्रतिनिधि सभा विघटनको विरुद्धमा उठ्यो राष्ट्रिय सभामा आवाज। प्रधानमन्त्रीले गलत कदम चालेको भन्दै नेकपाका सांसदहरू नै रुष्ट। राष्ट्रपतिलाई गाली गरिएकोमा आपत्ति। मूल पार्टी विभाजनको संखारमा पुगेपछि प्रदेश सरकारहरूको समीकरण फेरबदल हुँदै प्रचण्ड माधव समूहले सोध्यो प्रदेश एकका मुख्यमन्त्रीलाई स्पष्टीकरण। कोरोना महामारीपछि अन्तर्राष्ट्रिय उडान खुल्ला गरिए पनि विदेशमा मृत्यु भएका नेपालीहरूको शव अलपत्र। सरकारले बेवास्ता गर्दा आफन्त भिडामा। 8 वर्ष बन्द भएर 4 वर्ष अघि सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले लक्ष्य पूरा गर्न सकेन। औषधि उत्पादन नहुँदा कर्मचारीलाई तलब खुवाउने समस्या। अमेरिकी राष्ट्रपतिमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन विजयी भएको अमेरिकी कांग्रेसको पुष्टि। समर्थकले हिंसा भड्काएपछि पछि हटे ट्रम्प सहजै सत्ता हस्तान्तरण गर्ने घोषणा। र महिला राष्ट्रिय फुटबल लिग माघ 7 गतेदेखि गर्ने अन्फाको निर्णय। 7 टिमको सहभागिता रहने। प्रतियोगितामा कुल 42 खेल हुने। अब समाचार विस्तारमा। नेकपाका शक्तिशाली नेता मानिन्छन् वामदेव गौतम। गत चुनावमा पराजित भएपछि खुम्च नपुगेका उनै वामदेव गौतम पार्टी एकतापछि प्रभावकारी बनेका थिए। नेकपाको विवादमा उनको भूमिका महत्त्वपूर्ण हुने गर्थ्यो। तर दुवै समूहले वामदेव गौतमलाई बेवास्ता गरेर अघि बढ्दा अहिले पार्टी विभाजित भएको छ। पटक विवादमा वामदेव गौतमलाई प्रयोग गर्नेदेखि आश्वासन दिनेसम्मको काम भयो। वामदेवले पनि विवाद चुलिएका बेला विभिन्न प्रस्ताव अघि सारेर विवाद कम गराउने भूमिका खेलेका थिए। अहिले पनि पार्टी विभाजनको संघारमा रहेका बेला उनै वामदेव असन्तुष्ट बनेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेवले पार्टी विभाजनको कुनै औचित्य नरहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभामा सम्बोधन गर्दै उनले गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु अघि आफूलाई जानकारी नदिएको उल्लेख गरेका हुन्। त्यसैगरी प्रचण्ड माधव समूहले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउँदा पनि आफूलाई थाहा नदिएको खुलासा गरेका छन्। र तर पनि एकताको निम्ति लामो समय प्रयत्न रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर पनि मैले आफूलाई लगाइरहेको छु। एक्लै एकताको माहौल बनाउन सकिन्न कि तर भनेर म संगठनात्मक संरचना निर्माण गरेर पनि जाने पक्षमा छु। त्यसैगरी 9 महिनादेखि आलोचना गर्ने समूहको बैठकमा रहेर पनि आफूले अविश्वासको प्रस्ताव असफल गराउँदै आएको पनि उनले खुलासा गरेका छन्। आफ्नो विरुद्धमा अविश्वासको प्रस्ताव आउँछ भन्ने थाहा पाएको अवस्थामा यदि आफू प्रधानमन्त्री भएको भए राजीनामा गर्ने बताए। गौतमले अविश्वास प्रस्ताव आउँदैछ भन्ने थाहा भएपछि प्रधानमन्त्रीले राजीनामा नदिएर पार्टी एकता जोगाउने अन्तिम अवसर गुमाएको टिप्पणी गरेका छन्। मैले उहाँलाई सल्लाह दिएको थिएँ पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनुको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। नभएको भए त्यो अविश्वासको प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। प्रतिनिधि सभा विघटनबारे अहिले सर्वोच्चमा दर्जनौं रिट रहेको र यो संवैधानिक विषय भएकोले संवैधानिक इजलासमा लगेको बताए। अब यो विषय अदालतले स्वीकार गरेकोले अब यो कदमलाई असंवैधानिक भन्नु अदालतको राजनीतिक रूपमा अपमान हुने उनको तर्क छ। तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसैले म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो।
उनले प्रधानमन्त्री ओली 2043 सालदेखिको सहकर्मी भएको र सुधारका लागि आफूले धेरै पटक आग्रह गरे पनि नमानेको बताए। नेता गौतमले आफू विभाजित पार्टीको कुनै पक्षमा नरहेको उल्लेख गर्दै आजको दिन राष्ट्रिय सभामा बोल्दा खुसी हुनुपर्नेमा आफू दुखी रहेको जिकिर गरे। जब जब सत्तारूढ दल नेकपाको विवाद चुलिन्थ्यो तब उपाध्यक्ष वामदेव गौतमको भूमिका महत्वपूर्ण हुने गर्दथ्यो, तर यसपटक दुवै समूहले उनै गौतमलाई थाहै नदिई महत्वपूर्ण कदम चालेको खुलासा भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले विभिन्न विषयको उठान गरेका छन्। अधिकांशले संसद विघटन असंवैधानिक भएको भन्दै प्रधानमन्त्रीको आलोचना गरेका छन् भने कतिपयले बचाउ गरेका छन्। सभाका सदस्य रमेश जंग रायमाझीले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै संविधान पढ्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा उहाँले वैकल्पिक सरकार बन्न सकेन भने मात्र मध्यावधिमा जान सक्ने संवैधानिक व्यवस्था रहेको स्मरण संसद विघटन असंवैधानिक रहेको बताए। प्रधानमन्त्री ओलीले चुनाव हारेका मान्छेलाई मन्त्री बनाएर र मन्त्री परिषद विस्तार गरेर संविधानको खिल्ली उडाएको आरोप पनि लगाए। र उहाँ आफै स्वयं अब अहिले प्रधानमन्त्री भन्ने कि भने उहाँ आफै स्वयं यो मुलुकको चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। बहुमत सदस्यहरूको समर्थन उहाँलाई देखिँदैन भने यो खालको संविधान मिचेर काम गर्ने प्रधानमन्त्रीलाई अर्को मानसिक सन्तुलन गुमिसकेको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने हाम्रो संविधान भनेको छ। त्यस कारण असंवैधानिक कार्य गर्ने मान्छे यो मुलुकको प्रधानमन्त्री हुन्छ कि हुँदैन, मानसिक सन्तुलन गुमिसकेको भन्न मिल्छ कि मिल्दैन सम्माननीय अध्यक्ष महोदय। त्यसकारण पनि यो कदम असंवैधानिक हो, यो अत्यन्तै असंवैधानिक अलोकतान्त्रिक र हामीले भने जस्तै अधिनायक बाटोमा हिँड्नको लागि यो सरकारले आफ्नो रेखा कोरिरहेको छ। त्यस्तै नेकपा ओली समूहका नेता राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले भने प्रधानमन्त्री ओलीको बचाउ गरेका छन्। प्रतिनिधि सभा विघटन हुँदा सत्यानाश नभएको बरु ताजा जनादेशका लागि जनतामाझ जाने अवसर पाएको उनको टिप्पणी छ। सरकारलाई कसरी बलियो बनाउने होइन, कसरी कमजोर बनाउन सकिन्छ भनेर योजनाबद्ध रूपमा प्रस्तुत हुन थालियो। दिनरात किचकिच र अवरोध बाहेक केही गरिएन, जसको परिणाम सरकारले काम गर्नै नसक्ने परिस्थिति बन्दै गयो। अर्कोतिर प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखडा बनाउन थालियो। नीति र विधि निर्माणको रचनात्मक थलो होइन, सरकार गिराउने र बनाउने पदीय भागबण्डाको फोहोरी राजनीतिको दुष्चक्रमा संसदलाई पनि फसाउने अवस्था बन्न थाल्यो। आफ्नै सरकार ढाल्न अविश्वासको प्रस्ताव र सरकार विरुद्ध विभिन्न ढङ्गले हस्ताक्षर सङ्कलन भइरह्यो। बैठकमा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले विभिन्न देशको उदाहरण दिँदै नेपालमा प्रधानमन्त्रीले विश्वासको मत लिन नसके मात्रै बल्ल प्रतिनिधि सभा विघटनतर्फ जाने व्यवस्था रहेको बताए। अधिवक्ता समेत रहेका बिडारीले ओलीले चालेको कदमप्रति कटाक्ष गरेका थिए। महोदय, पोर्चुगल र नेदरल्यान्डमा संसदीय दलको नेताहरूको परामर्शमा हुन्छ। जापान र बेल्जियममा संसदबाट पारित गरेपछि मात्रै विघटन हुन सक्छ। स्लोभाकियामा जनसङ्ग्रहबाट मात्रै हुन्छ। नेपालमा छुट्टै व्यवस्था छ। यो छुट्टै व्यवस्था म्यान्डेटरी अब्लिगेसन हो अथवा स्वविवेकीय होइन, सनक होइन, मूर्खाइ होइन। राष्ट्रिय सभा सदस्य विमला पौडेलले राष्ट्रपति विरुद्ध सडकमा लगाइएको नाराले सम्पूर्ण महिलाको शिर निहुर्याइएको जनाउँदै त्यस विषयमा सम्बन्धित दलले माफी माग्नुपर्ने बताइन्। यदि ठिक गरेको हो भनेर उहाँहरूले सोच्नुहुन्छ भनेदेखि हाम्रो राजनीतिक संस्कार खोइ। मलाई अहिले असाध्यै दुःख लागेको छ। यो देशमा हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, यो देशमा महिलाहरूले यो सँगसँगै लडेर यति ठुलो उपलब्धि हासिल गरेको छ। अहिले आएर महिलाहरू सर्वोच्च ठाउँमा पुग्ने बित्तिकै उनीहरूको यौनिकतामाथि उनीहरूले गरेको राम्रो काम नराम्रो कामको खुलेर विरोध गर्न पाइन्छ। खुलेर आफ्ना दृष्टिकोण हुन्छन्, आफ्नो दृष्टिकोण अनुसार कसैले राम्रो गर्नुभयो भन्न सक्छ, कसैले नराम्रो गर्नुभयो भन्न सक्छ। संसद छ, संसदमा कुरा होला, त्यसपछि सर्वोच्च अदालतमा र निर्वाचन आयोगमा त कुरै पुगेको छ, त्यहाँबाट छलफल हुन्छ। किन एउटा महिलाको व्यक्तिगत आचरणलाई आक्षेप गरेर व्यक्तिगत रूपमा कसैलाई किन चाहिँ यौन दुर्व्यवहार गरिन्छ? समाजवादी पार्टी नेपालका मृगेन्द्र कुमार सिंह यादवले प्रतिनिधि सभा विघटन औचित्यहीन रहेको जनाउँदै उक्त मुद्दा संवैधानिक इजलासमा पुगेको र त्यहाँ उचित निर्णय लिने विश्वास व्यक्त गरे। बैठकमा मधेसी आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। राष्ट्रिय सभाको हिउँदे अधिवेशनको तेस्रो बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ।
सत्तारूढ दल नेकपाको मूल नेतृत्व दुई समूहका रूपमा विभाजित भएपछि त्यसको प्रत्यक्ष असर प्रदेश सरकारहरूमा परेको छ। नेकपाले नेतृत्व गरेका 6वटै प्रदेश सरकारमा हलचल मचिएको छ। बागमती र प्रदेश 1 को विवादले भने तीव्रता लिइरहेको छ। जनले प्रदेश सरकारहरूमा पनि एक पक्षले अर्को पक्षलाई कमजोर बनाउने खेल तीव्र पारेका छन्। नेकपाको प्रचण्ड माधव समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई र मन्त्री सहित 8 जनासँग स्पष्टीकरण माग गरेको छ। यसअघि नेकपा ओली समूहले प्रचण्ड माधव समूहका 16 सांसदलाई कार्यवाही गरेको थियो। त्यसको एक सातापछि बुधबार प्रचण्ड माधव समूहले मुख्यमन्त्री राई सहित 8 जनासँग 24 घण्टे स्पष्टीकरण सोधेको हो। ओली समूहका मुख्यमन्त्री शेरधन राई, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार विकास राज्यमन्त्री अम्बेर बाबु गुरुङ, नेकपा संसदीय दलको प्रमुख सचेतकबाट हटाइएका बुद्धि कुमार राज भण्डारी, प्रदेशसभा सदस्य इन्द्रमणि पराजुली, विमल कार्की र अम्बिका थापालाई स्पष्टीकरण सोधेको हो। ओली समूहले प्रमुख सचेतकलाई जानकारी नदिई मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको भन्दै गत बिहिबार अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 37 जना मध्ये 16 जनालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। मुख्यमन्त्री राई विरुद्ध पुस 11 प्रचण्ड माधव समूहका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। त्यसैगरी गत 15 पुसमा प्रचण्ड माधव समूहले राईलाई संसदीय दलको नेताबाट हटाएर भीम आचार्यलाई चयन गरेको थियो। नेकपा दुई समूहमा विभाजित भएसँगै 4 प्रदेशका मुख्यमन्त्रीले बहुमत गुमाएका छन् र 4 मुख्यमन्त्री केपी शर्मा ओली समूहका छन्। प्रदेश 1 का राईसँगै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। संवैधानिक व्यवस्था अनुसार अविश्वासको प्रस्ताव दर्ता भएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्छ र माघ 7 मा प्रदेशसभाको बैठक आह्वान भएको छ। उता गण्डकीका पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीका शङ्कर पोखरेलले विश्वासको मत लिनुपर्ने अवस्था छ। प्रचण्ड माधव समूहका प्रदेश सांसदहरू अलग भएकोले दुवैजना मुख्यमन्त्री सङ्कटमा परेका हुन्। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने प्रचण्ड माधव समूहकै नेतृत्व र बहुमत भएकोले अहिलेसम्म मुख्यमन्त्री हटाउने चलखेल हुन सकेको छैन। यद्यपि कर्णालीमा ओली समूहकै 2 मन्त्री प्रचण्ड माधव तिर लागेका छन् भने सुदूरपश्चिममा ओली समूहका 1 मन्त्रीलाई मुख्यमन्त्री त्रिलोचन भट्टले हटाएका छन् भने अर्का मन्त्रीले बुधबार राजीनामा दिएका छन्। प्रदेश 2 मा जनता समाजवादी पार्टी नेतृत्वको सरकार छ। प्रचण्ड माधव समूहले त्यहाँ ओली समूहमा लागेका सत्यनारायण मण्डललाई हटाएर शत्रुघ्न महतोलाई नेकपा संसदीय दलको नेता बनाएको छ। संसद विघटन विरुद्धमा नेकपा प्रचण्ड माधव नेपाल निकट विद्यार्थीहरूले काठमाडौँको नयाँ मानेश्वर स्थित निषेधित क्षेत्रमा प्रधानमन्त्रीको पुतला दहन गरेका छन्। संसद विघटन विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेका अखिल आबद्ध विद्यार्थीहरूले बानेश्वरमा प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। मेन भवनको कमर्स क्याम्पसबाट प्रदर्शन गर्दै बानेश्वर पुगेर उनीहरूले पुतला दहन गरेका हुन्। विद्यार्थीहरूले पुतला दहन गर्ने बित्तिकै प्रहरीले हस्तक्षेप गरेको थियो। त्यस लगत्तै उनीहरूले क्याम्पस बाहिर पनि प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। कदम खारेज गर संवैधानिक सुनिश्चितताको ग्यारेन्टी गर। त्यस्तै बिहिबार नै काठमाडौँको प्रदर्शनी मार्गमा पनि विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। रत्न राज्य लक्ष्मी क्याम्पसबाट प्रदर्शन गर्दै उनीहरूले प्रदर्शनी मार्गमा पुतला दहन गरेका थिए। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनमा विद्यार्थीहरूले संसद विघटन असंवैधानिक भएको भन्दै निरन्तर आन्दोलन गर्ने बताएका थिए। शक्ति केन्द्रबाट एउटा हौसला आयो र त्यसैमा उहाँ फस्नुभयो र त्यसका विरुद्ध तपाईँ हाम्रा यो आन्दोलनका चरणहरू अगाडि बढ्दैछन्। देशैभरि आज आरआर क्याम्पसको सभापति म आफै यो आन्दोलनमा छु र देशभरिका देशभरिका विद्यार्थीहरू चाहिँ यो आन्दोलनमा सहभागी हुनुहुनेछ। आज एउटा जुलुसको रूपमा अर्कोपट्टिका साथीहरूले आज कमिटी गठन गर्नुभएको छ, जुलुस कमिटी। उहाँहरू पनि आउने अन्तिममा आन्दोलनमा यो साथीहरू एक्का राख्नु होला। आज तपाईँहरूले दुनियाँ थरी नाना थरी भन्नुभएको छ आन्दोलनकारी साथीहरूलाई। तपाईँहरू पनि बिस्तारै यो आन्दोलनको मोर्चामै आउनुहुन्छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेसँगै विभाजित भएको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले ओलीको उक्त कदमका विरुद्ध दोस्रो चरणको आन्दोलनमा रहेको छ। नेपालमा सबै उडान खुले पनि विदेशमा विभिन्न कारणले मृत्युवरण गरेकाहरूको शव नेपाल ल्याउन सकिएको छैन। विभिन्न मुलुकमा मृत्यु भएका 50 देखि 55 नेपाली श्रमिकको शव विदेशमै अलपत्र परेको छ। कहिले नेपाल ल्याइन्छ त्यो भने प्रतीक्षाकै विषय बनेको छ।
सकेर वैदेशिक रोजगारीमा गएर मृत्यु भएका नेपालीहरूको शव स्वदेश ल्याउन समेत कठिनाई परेको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मात्रै वैदेशिक रोजगारीमा गएका 688 जना नेपालीको मृत्यु भएको छ। आर्थिक वर्ष लागि यता 420 जनाको शव नेपाल ल्याइएको छ। विदेशमा मृत्यु भएका अझै 50 देखि 55 जनाको शव स्वदेश ल्याउन सकिएको छैन। विदेशमा मृत्यु भएका 60 जनाको आफन्तलाई नेपाल सरकारले समन्वय गरेर विदेशमै अन्त्येष्टि गरिएको छ। विदेशमा मृत्यु हुने मध्ये 420 जनाको शव स्वदेश ल्याएर सम्बन्धित परिवारलाई बुझाइसकिएको छ। अनि त्यसैगरी अझै पनि शव ल्याउन बाँकी छ। शव ल्याउन बाँकी सङ्ख्या लगभग 50-55 को हाराहारीमा रहेको छ। अब अहिले हामीले बोल्दै गर्दाखेरि पनि त्यहाँ कयौँ नेपाली श्रमिकहरूको शव चाहिँ नेपालमा ल्याउनु पर्ने अवस्थाको सङ्ख्या बढ्दै गएको अवस्था पनि हो। यहाँलाई मैले एउटा भन्नैपर्छ, हामीले भनेको समयमा नेपाली कामदारका शवहरू स्वदेशमा ल्याउनलाई केही अप्ठ्याराहरू पनि परेको छ। त्यो भनेको वाइड बडी को व्यवस्थापन नभएको कारणले विभिन्न नियोगबाट राजदूतावासबाट हामीलाई अनुरोध पनि आएको छ कि सङ्ख्या बढेको छ, बढ्दो छ, उहाँहरूलाई समयमै उहाँहरूको आफन्तकामा सब व्यवस्थापन गर्नुको निम्ति वाइड बडीको उडानको व्यवस्थापन गरिदिनु पर्यो भनेर 420 जना मृतकका परिवार आफ्ना आफन्तका परिवारलाई सरकारले सान्त्वना राहत स्वरूप 50,000 रुपियाँ पनि दिने गरेको छ। त्योसँगै 44 करोड 26 लाख 64 हजार उनीहरूका परिवारलाई राहत उपलब्ध गराइएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। साउन 1 देखि पौष 23 गतेसम्मको विवरण हेर्दा नेपालमा शव ल्याएको सङ्ख्या भनेको 420 जना। त्यसमध्येमा पुरुष 415 र महिलाको 5 वटा रहेको हाम्रो विवरणमा त्यो देखिन्छ। अनि हामीले आर्थिक सहायता उपलब्ध गराउँछौँ। नजिकको हकदारलाई हामी आर्थिक सहायता उपलब्ध गराउने क्रममा पुरुषको 736 र महिलाको 15, यो सङ्ख्या अघिभन्दा बढी देखिनुको कारण चाहिँ सब नेपालमै ल्याइएको हिसाबमा हो। पुरुषको 736 जना र महिला 15 गरी यो चालु आर्थिक वर्षको आजको मितिसम्म 751 जना नजिकका हकदारहरू उहाँहरूको आफन्तहरूलाई हामीले आर्थिक सहायता उपलब्ध गराएका छौँ। सन् 2008 यता गत जेठ मसान्तसम्म वैदेशिक रोजगारीका क्रममा 8,097 जना नेपालीको मृत्यु भएको छ। वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्न विभिन्न नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरिए पनि कामदारको मृत्यु तथा अङ्गभङ्ग भएमा के गर्ने र कसरी भन्ने उचित कानुन नबन्दा समस्या बल्झिएको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्रीले संसद विघटन गरेपछि चौतर्फी विरोध भइरहेको छ। नेकपाको ओली समूह बाहेक सबै दलहरू विरोधमा छन्। विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको बेला अन्तर्क्रियाहरू पनि भइरहेका छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपाको प्रचण्ड माधव समूहले बिहिबार नागरिक समाजसँग अन्तर्क्रिया गरेको थियो। अन्तर्क्रियामा आयोजक प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले संसद विघटनको प्रतिगमनकारी कदम विरुद्ध सबै एकजुट भएर लाग्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टीको विधि र पद्धतिमा नचलेको कारणले पार्टीमा समस्या भएको नेपालको भनाइ छ। पार्टीभित्रको बैठक राखेर सबै समस्या समाधान गर्न चाहे पनि प्रधानमन्त्री पार्टीको बैठकमा आउन नचाहेको र समस्या सृजना भएको उनको भनाइ छ। त्यस्तो संस्कार, नेपाली संस्कारबाट सबैलाई उत्प्रेरित गरेर अगाडि बढाउँ। अहिलेको आवश्यकता भनेको संविधान, त्यसको मर्म र भावनामाथि जुन कुठाराघात भएको छ, संविधानलाई छत विछत पार्न खोजिएको छ र यो देशलाई अर्कै भड्कालोको दिशामा, प्रतिगमनको दिशामा लान जुन खोजिएको छ, यसबाट हामी सबैमा सजग हौँ। त्यस्तै नेकपा वरिष्ठ नेता झलनाथ खनालले संसद पुनर्स्थापना गरेर मात्रै संविधानलाई बचाउन सकिने बताएका छन्। अहिले संविधान र लोकतन्त्रलाई रक्षा गर्नुपर्ने बेला आएको खनालको भनाइ छ। सबै राजनीतिक पार्टीहरूका सामु, सबै लोकतान्त्रिक योद्धाहरूका सामु, नागरिक समाजका सामु र देशका सामु जुन खालको एउटा चुनौती अहिले खडा भएको छ, यो चुनौतीका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर
अगाडि बढ्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले सरकारबाट अदालतलाई धम्की दिने काम भइरहेको भन्दै त्यस्तो कार्य तत्काल बन्द गर्नुपर्ने बताएका छन्। संसद विघटनका लागि ओलीसँगै समग्र नेकपा नै जिम्मेवार रहेको उनको भनाइ छ। अलिअलि घायल भइसकेको छ यो संविधान। यो पुनर्स्थापना भएन भने लङ्गडै हुन्छ, अपाङ्गै हुन्छ जीवनभरका लागि। तर पुनर्स्थापना भयो भने घायल भएर पनि हिँड्ला, खोज्याएर हिँड्ला। तर त्यो समाधान होइन, फेरि त्यो हुँदैन भन्ने होइन। त्यसकारण संवैधानिक बन्देजहरू भएनन्, चेक भएन। त्यस्तै मानवाधिकारवादी कृष्ण पहाडीले ओलीको असंवैधानिक कदम विरुद्ध संयुक्त आन्दोलन आवश्यक रहेको बताएका छन्। नेपाल बन्द जस्ता ठुल्ठुला भनेर मैले कहीँ सुने यहाँहरूले चाहिँ जान सक्छौँ कार्यक्रम भनेर त्यसमा जाने भुल नगर्नु होला। जनता पहिले पनि कायल छन्, शान्तिपूर्ण रूपमै सङ्घर्ष गर्नुपर्छ। राजनीतिक शक्तिहरू नै मियो हुन्। हिजो ज्ञानेन्द्रले राजनीतिक शक्तिहरूलाई चलाउँदा जुन भुल गरे शाही सत्ता अन्त्य भयो राजतन्त्रको, आज खड्गप्रसादजीले गर्नुभएको छ। संसद विघटन विरुद्ध पछिल्ला दिनहरूमा दिनहुँ जसो अन्तर्क्रिया र विरोध कार्यक्रमहरू भइरहेका छन्। तर विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। विघटनको सम्बन्धमा दलका नेताहरूले मात्रै होइन, अन्य विभिन्न क्षेत्रका व्यक्तिहरूले पनि असन्तुष्टि व्यक्त गरिरहेका छन्। आजको आम विचारमा उनीहरूको भनाई हामीले समेटेका छौं। अब संविधानलाई ट्र्याकमा लिएर आउने, नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकार, नागरिक अधिकारको स्थापना गर्ने आन्दोलनमा हामी अगुवा भएर हिँड्छौँ। हामी दलको पछि लागेर हामी आन्दोलन गर्दैनौँ। असंवैधानिक हिसाबबाट अहिलेको वर्तमान सरकार केपी ओलीज्यूबाट जुन किसिमको एउटा दुर्घटना भएको छ, यसले हामीलाई निराश बनाएको छ। यो संविधान बमोजिम सच्चिनु जरुरी छ। लोकतान्त्रिक विधि बमोजिम यो सच्चिनु जरुरी छ र मुलुकमा विधिभन्दा माथि कोही पनि हुन सक्दैन, व्यक्ति हुनै सक्दैन भन्ने कुरालाई हामीले फेरि पनि व्यवहारमा परिणत गर्नु छ। हामीले संविधान बनाएका थियौँ। अहिले संविधानवादमाथि घात हुन गइराखेको छ। यो संविधानवाद माथि घात भएको अवस्थामा राजनीति कुन ठाउँ पुग्छ, देश कहाँ पुग्छ, हामी नागरिक समाज कुन ठाउँ पुग्न सक्दछौँ। त्यसकारणले गर्दाखेरि संविधानवादलाई रक्षा गर्नको लागि हामी सचेत हुन आवश्यक छ। राजनीतिक कर्मी होस्, नागरिक समाज होस्। अहिले प्रतिनिधि सभाको विघटन चाहिँ गैर संवैधानिक हो भन्नको लागि चाहिँ संविधानविद हुनुपर्छ, एकदम धेरै जान्ने के मान्छे हुनुपर्छ भन्ने लाग्दैन मलाई। त्यो सपाट छ, त्यो चाहिँ संविधान विपरीत छ। त्यो भन्नको लागि फेरि कुनै दलसँग आबद्ध हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। एउटा नागरिकको हैसियतले त्यति भन्न चाहिँ सकिन्छ। अब तपाईँहरूको चाहिँ बिहेभियरले के देखिन्छ भने ओली कि त हुनुहुने छ, उहाँ त लोकतन्त्रकै हत्या गर्नु हो, संविधानको हत्या गर्नु। तर त्यसैले तपाईँहरूले पनि त्यो लोकतन्त्रलाई बचाउने कुरामा तपाईँहरूको पनि कुनै सार्थक योगदान र भूमिका चाहिँ देखिएन। त्यस कारण तपाईँहरू चाहिँ के छ भने पार्ट अफ द सल्युसन भएर, समाधान चाहिँ के छ भने भएर उपस्थित हुन सक्नु भएन। त्यस कारण राष्ट्रको लागि अब एउटा चाहिँ रिथिङ्किङ, नयाँ सोचको जरुरत छ, नयाँ चिन्तनको जरुरत छ र महान परिवर्तनको आवश्यकता छ। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले संसद पुनर्स्थापना गरेर अहिलेको समस्या समाधान नहुने बताएका छन्। संसद पुनर्स्थापना वा चुनाव विजय भए पनि फेरि प्रतिगमन हुने तर्क गर्दै समस्याको स्थायी समाधान खोज्नुपर्ने बताएका छन्। रिपोर्ट्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा महतोले संसद पुनर्स्थापना र मध्यावधि चुनाव दुवै सम्भ्रान्तहरूको स्वार्थ रक्षाको एजेन्डा भएको बताएका छन्। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गराएर प्रतिगमन गरेको महतोको भनाइरहेको थियो। देशका सबै महत्त्वपूर्ण एजेन्डालाई फास्ट ट्र्याकमा राखेर बनाइएको उल्लेख गर्दै सबै जनताले आफ्नो ठान्न नसकेको बताएका छन्। देशमा 7वटा संविधान बनाइसकिएको र पटक पटक कु भएको महत्त्वको भनाइ थियो। प्रधानमन्त्री ओलीलाई श्री 5 महाराजाधिराज केपी ओली भन्दै जोरमाथि चकार गरेको आरोप लगाए। साल पुरा नभएपछि संविधानलाई कुल्चिने, संविधानमाथि प्रतिगमन गरिहाल्ने, त्यो चाहिँ पहिलेदेखि हुँदै आएको। अब हुँदै अब अहिलेको श्री 5 महाराज केपी ओली महाराजजीले चाहिँ अब उहाँको स्वास्थ्य पुरा नभएपछि उहाँले पनि ल संविधानमा लेख्दै नभएको कुरा चाहिँ उहाँले पनि गरिहाल्नु, उहाँ पनि के त।
उनले चुनावले समस्याको समाधान गर्न नसक्ने धारणा पनि राखेका थिए। आफूहरूले बहुल राज्य स्थापना गरेर स्थायी समाधान निकाल्ने उनको दाबी छ। कहिलेकाहीँ महत्त्वपूर्ण मुद्दामा पनि अदालतले अड्काइदिन्छ, जसले गर्दा सम्बन्धित पक्ष निकै मर्कामा पर्छन्। त्यस्तै भएको छ कक्षा 11 को पाठ्यक्रमको विषयमा। विद्यालय तहको पाठ्यक्रम कार्यान्वयनको विषयमा सर्वोच्च अदालतमा परेको मुद्दाको पेशी सरेको सरे हुँदा कक्षा 1 र 11 को पठन पाठन लगायत शैक्षिक कार्यक्रम नै अन्यलमा परेको छ। केन्द्रले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत गरेर चालु शैक्षिक सत्रदेखि कक्षा 1 र 11 मा लागू गरिएको थियो। गत वैशाखदेखि नै कक्षा 1 का 10 लाखभन्दा बढी बालबालिकाले नयाँ पाठ्यक्रमका आधारमा पढ्दै आएका छन्। कक्षा 11 मा पनि नयाँ पाठ्यक्रमकै आधारमा भर्ना लिएर पाठ्यपुस्तक समेत विद्यार्थीको हातमा पुगिसकेको छ। तर सर्वोच्चमा मुद्दाको पेशी पटक पटक सर्दा नयाँ पाठ्यक्रमलाई लिएर विद्यार्थी, अभिभावक र शिक्षक भने अन्यलमा छन्। विद्यालयहरू अहिले बन्धक बनेको विद्यालय सञ्चालकको गुनासो छ। चाहिँ के निर्णय फटाफट हुनु पर्थ्यो, के भने निर्णय हुन नसकेको बेलामा यो बन्धक बनाएर राख्नु हुन्न थियो भन्ने मात्रै हो। र धेरैले अब जस्तै हामी जस्तोले पनि अब पुरानै कोर्स पढाएको भने पनि हामीले के चाहिँ गरेका छौँ भने 1-2वटा सब्जेक्टभन्दा बाहेक चाहिँ नयाँ र पुराना खोजेर त्यो कमन च्याप्टर पढाइरहेका छौँ हामीले गाह्रो भएर। र बच्चालाई किताब किन्न दिएको छैन अहिलेसम्म। किन भन्दा पुरानो किन्न दिउँला, नयाँ होला, नयाँ किन्न दिउँला, पुरानो होला, र बच्चाहरूको यसमा पछिबाट अलिकति समस्या पर्ला भनेर हामीले किन्न दिएका छैनौँ। पाठ्यक्रमका सम्बन्धमा अदालतले टुङ्गो नलगाइदिँदा शिक्षकहरू पनि मार्कामा परेका छन्। विद्यार्थीलाई के का आधारमा पढाउने भन्नेमा समस्या छ। पढाउनु चाहिँ पुरानै पढाइरहेछौँ हामीले चाहिँ, अनि अब नयाँ आयो भने त गाह्रो पर्छ, टाइम भ्याउँदैन नि त। अब यो कहिले माघ महिना स्टार्ट हुन लागिसक्यो होइन, एक्जाम कहिले हुने नै फिक्स छैन। त्यही भएर एजुकेसन सेक्टर त गाह्रो त एकदमै गाह्रो छ योपालि। सबैजनालाई एकदम डाउट नै रहेछ। एक त कोर्स कुन हो, सिलेबस कुन हो नि फिक्स भएको छैन, त्यही भएर अलि ह्याम्फुल भएको छ। विद्यार्थीहरू पनि नयाँ र पुरानो पाठ्यक्रम विवादले के कसरी अध्ययन गर्ने भन्नेमा समस्या भइरहेको बताउँछन्। उनीहरू परीक्षामा सहभागी हुनै डराइरहेका छन्। धेरै नै गरिरहेका छ अहिले। अब कुन पढ्ने, कसरी पढ्ने, त्यसको बारेमा बुक फिक्स नभएपछि हामीलाई कन्फ्युजनमा पारेको छ। भएको छैन, कोर्सहरू नै फिक्स भएको छैन, सो हामीलाई कसरी पढ्ने फिक्स भएन, सो कन्फ्युजिङ छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बनेर कार्यान्वयनमा आएपछि कक्षा 11 को नयाँ पाठ्यक्रममा गणित विषयलाई ओझेलमा पार्न खोजिएको छ। विद्यालय तहको पाठ्यक्रममा स्थानीय तहको अधिकार रहेको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। प्राइम टाइम्स टेलिभिजनको लागि गीताञ्जली अधिकारीको रिपोर्ट। 8 वर्ष बन्द भएर 4 वर्ष अघि पुनः सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले यसबीचमा 25 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य राखेको थियो। तर औषधि लिमिटेड 5 वटा मात्रै औषधि उत्पादनमै सीमित भएको छ, जसको बजारमा माग समेत न्यून छ, जसका कारण उत्पादनले भएका कर्मचारीलाई तलब खुवाउन समेत सरकारकै भर पर्नुपर्ने अवस्था रहेको छ। 14 करोड 65 लाख बजेट दिएपछि 2074 वैशाख 24 गतेबाट जीवनजल उत्पादनसँगै पुनः सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड यसबीचमा सिटामोल र सिटाप्लस, ग्लिसिन, जीवनजल र कोरोना संक्रमण नेपालमा देखिए यता सेनिटाइजरको गरी 5 प्रकारका औषधि उत्पादनमा मात्रै सीमित रहँदै आएको छ। तर पनि बजारमा खपत हुन सकेको छैन। पछिल्लो समय कोरोना संक्रमण नेपालमा फैलिए पश्चात उत्पादन थालेको सेनिटाइजरले भने यस वर्ष 3 करोड बराबरको बिक्री गरेको छ। लिमिटेडका प्रवक्ता टिकाराम अर्यालले अन्य औषधिको माग भने शून्य अवस्थामा रहेको छ, जसका कारण भएका कर्मचारीलाई समेत तलब खुवाउन सरकारको भर पर्नुपर्ने अवस्थामा रहेको छ। जस्तो घरबाट प्राप्त भएको रकमहरू भए, अरू हुन्छ नि, अरू क्षेत्रबाट प्राप्त भएको रकमलाई चाहिँ हामीले मिलाएर हामीले तलब खाइरहेको अवस्था छ है। अब र त्यो गत सालसम्म हामीले चाहिँ तलब खानको लागि पैसा लिइरहेको, यो साल मात्रै नलिएको अवस्था हो। हामी चाहिँ जे होस् यस्तो छ म्याडम, अब सरकार के बन्दै गरेर जानु पर्यो के अरे, होइन भनेदेखि अब कम्प्लिटली यो इन्स्टिट्युसनल मेमोरी नै नरहने गरेर कोल्याप्स गर्यो भने यो देशमा फेरि यो संस्था यस्तो संस्था फेरि बनाउनलाई त्यति सजिलो छैन होइन। नयाँ ठाउँमा नयाँ तरिकाले गरौँ भने पनि
त्यति सजिलो छैन। अब यहाँ भइरहेकोलाई रिभाइज गर्न जति सजिलो छ अरू उपायबाट नहुने भएको हुनाले गर्दाखेरि है, नहुने भएको कारणले गर्दाखेरि हामी चाहिँ बिस्तारै अहिले एकदम र्याडिकल्ली हामीले यदि काम गर्छौँ भन्ने अवस्था छैन। नेपालमा निजी क्षेत्रका 50 भन्दा बढी उद्योगले औषधि उत्पादन फस्टाइरहँदा सरकारी स्वामित्वको यो उद्योग भने आफै बिरामी छ। लिमिटेड सञ्चालनमा आएको केही वर्ष 700 को हाराहारीमा कर्मचारीले कार्य गरे तापनि अहिले भएका 95 जना कर्मचारीलाई समेत बेरोजगारी जस्तै भएका छन्। औषधि लिमिटेडले यस आर्थिक वर्षमा फेलिक्लिनिक एसिड र एमसिडिएफ ट्याब्लेट बनाउने योजना रहेको जनाएको छ। साथै कम्पनीले हेमोडायलिसिस युनिट उत्पादन गर्ने योजना अगाडि बढाएको छ, जसले अहिले भएका कर्मचारीले पूर्ण रूपमा काम गर्ने वातावरण मिल्नेछ। हेमोडायलिसिस प्रोडक्ट सुरु हुन्छ। त्यो प्रोजेक्ट भनेको लगभग हामीले दिनमा 600,000 500देखि 600,000 5 लिटरको जार 600,000 जति दैनिक चाहिँ हामीले प्रोडक्सन गर्ने प्लान छ। असारको पहिलो हप्ताभित्र हामीले चाहिँ उत्पादन चाहिँ निकाल्ने चाहिँ प्लानमा छौँ। यो प्रोजेक्ट सफल भयो भने म्याडम हाम्रो अफिसमा अब ल काम सुरु भयो, अब यी अहिले भएको कर्मचारीहरूलाई काम फुल डोजमा पुग्छ। अहिले चाहिँ किनभने जीवनजल बनायो, बजार सानो छ। विश्व स्वास्थ्य संगठन कुशल निर्माण विधि जीएमपी मापदण्ड पूरा नगरेको भन्दै सरकारले 47 वर्ष अगाडि 2029 सालमा स्थापना गरेको नेपाल औषधि लिमिटेड 2066 सालमा बन्द गरेको थियो। 2074 वैशाख 24 गते पुनः सञ्चालनमा आएको थियो। नेपाल औषधि उत्पादन वृद्धि हुँदै गए तापनि आत्मनिर्भर हुन सकेको छैन। मागको 45% मात्रै नेपाली उत्पादनले धानेको छ। 55% औषधि विदेशबाट नै आयात भइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना महामारीको कारण पर्यटन क्षेत्रको मोटुको रूपमा रहेको ठमेल बजारमा ठूलो असर परेको छ। आम्दानी नहुँदा सटरको महँगो भाडा तिर्न नै समस्या भएको व्यवसायीको गुनासो छ। 80% बाह्य र 20% आन्तरिक पर्यटकले चल्ने ठमेलको व्यापारिक पर्यटन नआएको कारण समस्यामा परेका छन्। ठप्प भएपछि समस्यामा परेका ठमेलका व्यवसायीहरूले व्यापार व्यवसाय चलायमान बनाउन सहज वातावरण बनाइदिन माग गर्दै आएका छन्। कतिपय व्यवसायीले 50% पनि भाडा तिर्न नसक्दा व्यवसाय नै ठप्प गरेका छन्। तपाईको राज्यको कानुनले तपाईको दिने जुन अधिकार छ, एउटा नागरिकलाई दिने अधिकार, एउटा व्यवसायलाई दिने अधिकार, यो चिजमा त तपाईको राज्यले सम्पूर्णलाई सबै बराबरी नै दिने होला। व्यवसाय भइसकेपछि राज्यले व्यवसायलाई यो गर्ने अधिकार दिएको भनेर अथराइज गरिसकेपछि मेरो एउटै मात्रै क्वेसन के छ भने तपाईको सुरक्षा निकायले तपाईको आज एउटा क्षेत्रलाई यति बजे एउटा क्षेत्रलाई यति बजे भनेर जति पनि विभेद देखिरहेछ, यो कुरा के हो भन्ने कुरा स्पष्ट हामी जानकारी पाउन चाहन्छौँ। धन्यवाद। राजनैतिक गतिविधिमा पार्टीहरूबीच हजारौंको संख्यामा जमघट भएर नारा जुलुस गर्दा कोरोना संक्रमण नहुने तर स्वास्थ्यको सावधानी अपनाएर व्यवसाय चलाउँछौं भन्दा रोक लगाउने सरकारको नीति नै ठिक नभएको उनीहरूको गुनासो छ। हाम्रो चाहिँ सानो कुरा चाहिँ के हो भने हामीलाई व्यवसाय गर्न हजुरहरूले चाहिँ जुन तहमा हजुरहरू बस्नु भएको छ, हजुरहरूले यो जिम्मेवारी वहन गर्ने कि नगर्ने तपाईहरु आफै त्यो कार्यकारी अधिकृत हुँदाखेरि तपाईहरुलाई दिनमा 100-200 जना मान्छे भेट्न आउँछन्, त्यहाँ कोरोना लाग्दैन, सोर फुटेर दर माग्न लाग्दैन, चौकीमा चाहिँ नलाग्ने। पर्यटकीय व्यवसाय कि नेपालको होइन भन्नु पर्यो। ठमेल चाइनाले खाइसक्यो, अब चाइनालाई दिउँ। पर्यटन क्षेत्रलाई चाहिँ यति चाहिँ टाढा राख्न मिल्छ। त्यसो त व्यापारीको जस्तो छ, घर धनीको पनि उस्तै गुनासो छ। रात्रिकालीन व्यवसाय र गतिविधिले नकारात्मक असर पारेको भन्दै यसको व्यवस्थापनमा ध्यान दिन ठमेलका घर धनीहरूले अनुरोध गरेका छन्। किनभने रात्रिकालीन जो व्यवसायहरू हुनुहुन्छ नि त, उनीहरूले खुल्न पाउनु पर्यो भन्ने हिसाबले त गुनासो त धेरै गर्नु पर्यो यहाँतिर कि उनीहरूले यो पनि अझ चाहिँ ग्यारेन्टी त लिनु पर्यो। उनीहरूले लिने कि ठमेल पर्यटन विकास परिषदले लिने हो यो। किनभने तपाईँ आज तपाईँ कता ठमेलभन्दा बाहिर बस्नुहुन्छ होला, एकचोटि आएर ठमेलमा बसेर हेर्नुहोस्, तपाईँ राति सुत्न सक्नुहुन्छ कि हुँदैन? व्यवस्थित हिसाबले गर्ने के हो? मेरो पनि बच्चा बच्ची हुन्छन् होला, अब किन भोजै गइन्छ, राति 8-9 बजे 10 बजे आइन्छ। आइसकेपछि मेरो बुवा आमासँग मेरो बच्चा बच्चीसँग आउँदाखेरि जुन चाहिँ ठमेलको बाटोबाट म जहिले पनि हिँड्छु, त्यो माहौल कस्तो हुन्छ? के तपाईँहरू हिँड्नु सक्नुहुन्छ र त्यो माहौलमा?
स्थानीय सरकारले भने आफूहरूलाई अधिकार नभएकाले केन्द्र सरकार र व्यवसाय मिलेर समस्या समाधान गर्न सुझाव दिएका छन्। र समाजलाई दुर्गन्धीबाट जोगाउनको लागि समाजै उठ्न जरुरी छ। सबैले आफ्नो स्वास्थ्यका मापदण्डहरू अपनाउँदै व्यवसाय त दिउँसोको व्यवसाय पनि खोल्न पाउनु पर्यो, बेलुका पनि खोल्न पाउनु पर्यो। एक्लै हिँडेर कहीँ पनि पुगिन्न। सबैजना मिलेर यो ठमेल बचाउने अभियानमा लागौँ। पछिल्लो समय 80% बाह्य र 20% आन्तरिक पर्यटकले चल्ने ठमेलको व्यापार व्यवसायमा विकृति पनि मौलाउँदै गएको छ। विकृति अन्त्यका लागि नागरिक र प्रहरी मिलेर जानुपर्ने अधिकारीहरू बताउँछन्। हामीले त यो तपाईहरुलाई हाम्रो प्रहरी सेवा प्रवाह गर्ने चाहे शान्ति सुरक्षाको कुरा होस् चाहे हाम्रो सुशासनका कुरा होस् त अन्य पार्टमा हामी कुनै पनि हिसाबले चुक्दैनौँ। ठिक छ, केही कमी कमजोरी कसैले फिल्डमा घटेको अवस्था गरे होला, त्यसलाई हामी सुधार्छौँ। तर हाम्रो ओभरअल के अरे कम्बाइन्ड एउटा राम्रो प्रतिफल रिजल्ट निकाल्नको लागि हामी तपाईँ व्यवसायी हुनुहुन्छ होइन, घरधनी हुनुहुन्छ, हामी सुरक्षाकर्मीहरू छौँ। ओभरअल हामीको एउटा राम्रो चाहिँ टिमको रूपमा र सबैले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने बल्ल राम्रो प्रतिफल निस्किन्छ। पर्यटन क्षेत्रको मुटुको रूपमा रहेको ठमेलमा हाल लगभग 1700 घरधनीका भवन तथा सटर भाडामा लिएर विभिन्न प्रकारका व्यवसाय गर्दै आएका करिब 5200 व्यवसायी छन्। तीमध्ये अधिकांश व्यवसायी कोरोना महामारीपछि समस्यामा परेका छन्। राजनैतिक अस्थिरता र वैदेशिक व्यापार व्यवसायमा सामान्य समस्या उत्पन्न भए लगत्तै व्यवसायीहरूले अत्यावश्यक वस्तुमा मूल्य वृद्धि गर्ने गर्दछन्। व्यापारीहरूले आफू खुसी विभिन्न बहाना देखाउँदै मूल्य वृद्धि गरिए पनि सरकारी नियामक निकाय भने अनुसन्धानमा मात्रै भुलिरहँदा उपभोक्ता भने दैनिक रूपमा ठगिँदै आएका छन्। विभागका निर्देशक शिवराज सेडाईले बताएका छन्, हामी अनुसन्धान र अध्ययन गरिरहेका छौँ र उनीहरूसँग विवरणहरू मागेका छौँ लिखित रूपमा। यहाँ आएर छलफलमा उहाँहरूले कुरा भन्नुभयो। अब हामीले चाहिँ लिखित रूपमा विवरण मागेका छौँ दुवै तर्फसँग, तेलको पनि निर्माण सामग्रीहरूकोमा पनि। अब उहाँहरूले दिएको विवरणलाई भेरिफाई गर्नुपर्छ। फेरि हामीले त्यसैलाई विश्वास गर्ने पनि कुरो नहोला। उहाँहरूले त आफूले भनेअनुसार ल्याउनु होला विवरण पनि। त्यस कारणले त्यसलाई हामीले आधिकारिक रूपमा हामी चाहिँ डेटाको एनालाइसिस गरेर, किन भन्दा मूल्य वृद्धि हेर्नलाई अहिले तत्कालको हेरेर पुग्दैन र सामान्यतः एउटा फ्याक्टर मात्रै हेरेर हुँदैन थियो। मूल्य वृद्धि कृत्रिम हो कि प्राकृतिक रूपमा मूल्य बढेको भनेर गहिराईमै गएर अध्ययन गर्नुपर्ने भएकोले केही समय लाग्ने विभागले जनाएको छ। उनले बजारमा खाने तेल र निर्माण सामग्रीको मूल्य बढेको विषयमा व्यवसायीहरूले विवरणहरू बुझाएको कागजातका आधारमा उनीहरूकै उद्योगमै गएर अध्ययन गर्नुपर्ने प्रवक्ता सेडाई बताउँछन्। खाने तेल, त्यसमा पनि तोरीको तेल बाहेक सूर्यमुखी को तेल र भटमासको तेलमा बजार मूल्य बढेको चाहिँ देखिएकै छ। त्यसपछि गएर निर्माण सामग्री, पहिला सुरुमा तेलको कुरा आएको थियो र अहिले पछिल्लो पटक निर्माण सामग्री पनि थपिएको छ। र मैले अघि नै भने बजार अनुमान, हाम्रो नियमित बजार अनुमान प्रक्रियाबाट यसलाई सम्बोधन भइरहेकै छ। तथापि अलिकति धेरै नै गुनासो आयो, चर्चा धेरै नै चलिसकेपछि र अलिकति बढेकै भन्ने चाहिँ हामीलाई पनि अनुभूति भएपछि हामीले सम्बन्धित वस्तुगत एसोसिएसनका पदाधिकारीहरू दुवै, तेलको पनि र चाहिँ निर्माण सामग्रीका पनि चाहिँ बोलाएर, विभागमै बोलाएर उहाँहरूसँग हामीले छलफल प्रारम्भ गरेका छौँ। उता राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन भने राजनैतिक क्षेत्रबाटै संरक्षण भएका व्यवसायीहरूले मूल्य वृद्धि गरेको बताउँछन्। अनुचित फाइदा लिने, काला बजारीलाई संरक्षण गर्ने र आफै काला बजारी गर्ने व्यक्ति सरकारको मन्त्रीको कुर्सीमा पुगेपछि अनुचित कार्य रोकिने भन्दा पनि अझै वृद्धि हुँदै जाने उनको दावी छ। कालाबजारी गर्ने, अनुचित व्यापारिक क्रियाकलाप गर्ने आफै आपूर्ति मन्त्री, राज्य मन्त्री जस्तो कुर्सीमा बस्ने देशमा हामीले के कल्पना गर्न सकिन्छ र यहाँ चाहिँ तपाईँको अनुचित व्यापारिक क्रियाकलाप हुँदैन भनेर। र नियमन निकायहरू त्यस्तै नेतृत्वको पछाडि बस्नु पर्दछ। सरकारी कर्मचारीले त्यस्ताको पछाडि काम गर्नु पर्दाखेरि उनीहरूलाई हिँड त बोर्ड त हुन्छ नै, उनीहरूले आफूले चाहेको जुन किसिमको उनीहरूको मनले वाञ्छित गरेको अथवा उसलाई दिएको दायित्व जुन छ, कर्तव्य छ, त्यो कर्तव्य पनि पुरा गर्न सक्दैन उनीहरूले। त्यो अवस्था अहिले छ। त्यही कारणले चाहिँ नियामक निकायलाई मैले यति गरेँ, मैले उति गरेँ भनेर जतिसुकै कुरा गरे पनि त्यो गफै मात्र हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपतिमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन विजयी भएको अमेरिकी कांग्रेसले पुष्टि गरेको छ। स्थानीय समय अनुसार बिहीबार बिहान सकिएको इलेक्टोरल कलेजको मत परिणाम अमेरिकी राष्ट्रपतिमा बाइडेन र उपराष्ट्रपतिमा कमला ह्यारिस विजयी भएको पुष्टि भएको हो। बाइडेनले 306 इलेक्टोरल र ट्रम्पले 232 भोट प्राप्त गरेको अमेरिकी कांग्रेसमा उपराष्ट्रपति माइक पेन्सले जानकारी दिएका हुन्। अमेरिकी राष्ट्रपति निर्वाचित हुन 270 भोट आवश्यक पर्दछ। सिनेटमा जर्जिया र पेन्सिल्भेनियामा बाइडेनको जितलाई लिएर केही रिपब्लिक सांसदका अवरोधलाई भने सिनेटले खारेज गरिदिएको छ। केही रिपब्लिकन सांसदले एरिजोना, नेभादा र मिचिगनको नतिजा प्रमाणित गर्ने बेलामा पनि अवरोधको प्रयास गरेका थिए। बुधबार बिहान ट्रम्प समर्थकहरूद्वारा वाशिंगटनमा हिंसा मच्चिएपछि बाइडेन र ह्यारिस विजयी भएको प्रमाणित गरिएको हो। राष्ट्रपति र उपराष्ट्रपतिमा निर्वाचित उम्मेद्वारलाई अमेरिकी संसदको संयुक्त सदनले औपचारिक रूपमा प्रमाणित गर्नुपर्ने हुन्छ। बुधबार त्यही प्रक्रिया सुरु गर्न लाग्दा ट्रम्प समर्थक हतियार सहित क्यापिटल हिल्स भवनमा प्रवेश गरेपछि केही बेर सदनको सत्र रोकिएको थियो। अब बाइडेन र ह्यारिसले जनवरी 20 अमेरिकाको राष्ट्रपति र उपराष्ट्रपतिमा शपथ लिँदैछन्। अब खेलकुद समाचार। महिला राष्ट्रिय फुटबल लिग माघ 7 गतेदेखि सुरु हुने भएको छ। विगतमा अखिल नेपाल फुटबल संघ एन्फाले यो महिला लिग 6 महिनासम्म सञ्चालन गर्ने बताए पनि कोरोना भाइरसको महामारीका कारण यस वर्ष ढिला गरी सुरु हुन लागेको हो। एन्फाका अनुसार माघ 7 गतेदेखि सुरु हुने लिग फागुन 7 गतेसम्म चल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा विभाजनप्रति असन्तुष्टि जनाउँदै वामदेव गौतमले गरे दुवै समूहमा नजाने घोषणा। ओली र प्रचण्ड माधव समूहले विश्वासघात गरेको आरोप। पार्टी एकता गर्नुपर्नेमा जोड। प्रतिनिधि सभा विघटनको विरुद्धमा उठ्यो राष्ट्रिय सभामा आवाज। प्रधानमन्त्रीले गलत कदम चालेको भन्दै नेकपाका सांसदहरू नै रुष्ट। राष्ट्रपतिलाई गाली गलोज गरिएकोमा आपत्ति। मूल पार्टी विभाजनको संघारमा पुगेपछि प्रदेश सरकारहरूको समीकरण फेरबदल हुँदै प्रचण्ड माधव समूहले सोध्यो प्रदेश 1 का मुख्यमन्त्रीलाई स्पष्टीकरण। कोरोना महामारीपछि अन्तर्राष्ट्रिय उडान खुल्ला गरिए पनि विदेशमा मृत्यु भएका नेपालीको शव अलपत्र। सरकारले व्यवस्था गर्दा आफन्त पीडामा। 8 वर्ष बन्द भएर 4 वर्ष अघि सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले लक्ष्य पूरा गर्न सकेन। औषधि उत्पादन नहुँदा कर्मचारीलाई तलब खुवाउने समस्या। अमेरिकी राष्ट्रपतिमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन विजयी भएको अमेरिकी कांग्रेसको पुष्टि। समर्थकले हिंसा भड्काएपछि पछि हटे ट्रम्प सहजै सत्ता हस्तान्तरण गर्ने घोषणा। र महिला राष्ट्रिय फुटबल लिग माघ 7 गतेदेखि गर्ने एन्फाको निर्णय। 7 टिमको सहभागिता हुने प्रतियोगितामा कुल 42 खेल हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषित मलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।